नमस्ते साथीहरु, आज फेरि उपस्थित भएको छु तपाईहरुको माझमा र आज म तपाईहरुले हाम्रो सुरुको ब्यानर हेर्नु भएकै होला कि त्यहाँ के लेखेको छ भने एनबीले भकरै यो लकडाउनले गर्दा एनबीले के गर्यो तपाईहरुको जुन 100 मार्कको एग्जाम हुनेवाला थियो त्यो तपाईको मार्क्सको एग्जाम भएन अनि एनबीले अब के गरेको छ तपाईको ओन्ली 40 मार्क्सको एग्जाम दिइराछ त पहिला म कुरा के गर्छु भनेको यो तपाईको जुन एग्जाम हुन गइराछ 9 गते देखि मंसिर 9 गते देखि जुन स्टार्ट छ हाम्रो एग्जाम त्यो एग्जामको प्याटर्न कसरी गरेको छ त हाम्रो एनबीले त त्यसले के गरेको छ भने तपाईको टोटल 100 मार्क्सको जुन हुन्छ हरेक सब्जेक्टमा है पाँचवटा सब्जेक्टमा त्यो 100 मार्क्सलाई यसले के गरेको छ डिवाइड गरेको छ यसलाई पर्सेंटेज मानेको छ यसरी अनि के गरेको छ भने तपाईले तपाईको यो जुन 100 मार्क्स पाउनु पर्ने हो नि हरेक सब्जेक्टमा अनि उसमा के गरे उले भनेको 20 मार्क्स तपाईको कहाँबाट पाउनु हुन्छ भने हरेकमा प्र्याक्टिकल गरिदियो तपाईको प्र्याक्टिकल हैन प्र्याक्टिकल भनेको तपाईले जुन कलेजमा पढ्नु हुन्छ त्यही कलेजबाट तपाईले यो 20 मार्क्स पाउने हो ठीक छ कलेजबाट सरहरुले दिनु हुन्छ अनि त्यसपछि रह्यो 40 मार्क्स को अर्को भनेको अर्को 40 मार्क्स जुन छ हाम्रो तपाईको यो 40 मार्क्स तपाईले क्लास 11 है क्लास 11 मा जुन सब्जेक्टमा जति तपाईले लिएर आउनु भएको होला ठ्याक्कै त्यसैको कति भनेको त 40% तपाईलाई दिने हो 40% तपाईले दिनु हो जस्तै एग्जामपलको लागि कुरा गरौ मानो तपाई अकाउन्टमा 60 मार्क्स लिएर आउनु भएको छ क्लास 11 मा क्लास 11 को अकाउन्टमा तपाईले 60 मार्क्स प्राप्त गर्नु भएको छ भने अब हाम्रो 12 क्लासमा तपाईको त्यसको 40% दिने हो यसको 40% दिने हो है त 40% कति हुन्छ भनेको सचौको 24 24 मार्क्स तपाईलाई यो आउँछ ठीक छ यो 40 मार्क भित्र है जति तपाईले प्राप्त 80 मार्क्स तपाई अब्टेन गर्नुभएको छ क्लास 11 मा भने त्यसको 40% आउँछ जति क्लास 11 मा तपाईले मार्क्स लिएर आउनु भएको छ त्यसको 40% भनेको तपाईले पाउने हो यो 40% हो र तपाईको बाँच्यो जुन रिमेनिङ 40 मार्क्स हो यो मार्क्स तपाईले यो मार्क्स को तपाईको एग्जाम हुँदै छ है यो जुन एग्जाम भइराछ 40 मार्क्स को तपाईलाई टाइम कति दिएको छ भने 1 आवर 30 मिनट दिएको छ 30 मिनट दिएको छ हो त 1 आवर 30 मिनट मा तपाईले कतिको एग्जाम दिनु छ त 40 मार्क्स को एग्जाम दिनु पर्ने छ त एनबी ले तपाईसँग कति मार्क्स को एग्जाम लिन गइराछ 9 गते देखि भनेको 40 मार्क्स को यसबाट जति तपाई पाउनु हुन्छ त्यो पनि यसमा आएर एड हुन्छ र टोटल तपाईको 100 हुन्छ बुझ्नु भयो होला फेरि एकचोटि रिपिट गर्छु तपाईको प्र्याक्टिकल कलेजले तपाईको 20 मार्क्स दिने हो त्यसपछि अर्को 40 मार्क्स तपाईको कहाँबाट आउने भनेको क्लास 11 मा तपाईले जति जुन सब्जेक्टमा जति पाउनु भएको छ त्यसको 40% भनेको ल्याएर राख्ने हो यहाँ अनि त्यसपछि बाकी जुन 40% छ तपाईको एग्जाम लिइराछ 9 गते देखि 9 गते देखि तपाईको एग्जाम भइराछ एनबी ले लिइराछ त्यो भनेको 1 आवर 30 मिनट को एग्जाम हो र तपाईले कति मार्क्स को क्वेशन क्र्याक गर्नुपर्छ भने 40 मार्क्स को आज हामी डिस्कस गर्ने वाला छौ यही 40 मार्क्स एग्जाम को बारेमा हाम्रो अकाउन्टेन्सी सब्जेक्ट छ प्रिन्सिपल अफ अकाउन्टिङ सेकेन्ड क्लास 12 को जो अकाउन्ट छ त्यसबाट पनि कति मार्क्स सोध्ने हो भने 40 मार्क्स को हामीले सोध्ने वाला छ र त्यसको लागि एनबी ले तपाईको मोडेल क्वेशन एउटा पब्लिश्ड गरेको छ मोडेल क्वेशन है मोडेल क्वेशन पब्लिश्ड गरेको छ र यो मोडेल क्वेशन जुन तपाईको आको छ यो कुन बेसमा आको छ है त्यो पनि म अहिले बताउँछु र त्यसपछि यो मोडेल क्वेशनलाई सोलुसन गरेर पनि हेराउँछु र एग्जाममा तपाईहरुले गएर यसमा यो एग्जाम दिदा अकाउन्टको एग्जाम दिदा के कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यो पनि कुरा अहिले म तपाईहरुसँग शेयर गर्ने वाला छु ओके त अहिले हामी स्टार्ट गर्छौ यो मोडेल क्वेशन कुन तरिकाले उले तपाईले दिएको छ भन्ने कुरा अहिले हामी गर्न गइरा छौ ठीक छ त यसलाई म मेटाउँछु है अनि त्यसपछि म यहाँ डिस्कस गर्छु मोडेल क्वेशनको बारेमा ओके ल यहाँ सुन्नुस् अब यो मोडेल क्वेशन जुन तपाईको जस्तै म एउटा एग्जांपल लेख्छु जस्तै तपाईको पहिला इन्भेन्ट्री है इन्भेन्ट्री म्यानेजमेन्ट को कुरा गरौ यो एउटा च्याप्टर हो यो 2 मार्क्स मा सोध्छ त्यस्तै तपाईको च्याप्टर हो सीआरएस कॉस्ट रिकन्सिलिएशन स्टेटमेन्ट यो तपाईको 5 मार्क मा सोध्थ्यो पहिला
त्यस्तै तपाईको च्याप्टर 6 वर्कशीट है वर्कशीट त्यस यो भनेको 8 मार्कमा सोध्थ्यो पहिला त्यस्तै भनेको क्याश फ्लो हैन क्याश फ्लो स्टेटमेन्ट तपाईको कति मार्कमा सोध्छ भने यो 10 मार्क्समा त्यस्तै तपाईको युनिट अर आउटपुट कॉस्टिंग युनिट अर आउटपुट कॉस्टिंग यो तपाईको पहिला कति मार्क्समा 10 मार्क्समा यस भित्र कॉस्ट शीट र टेंडर शीट पर्छ थाहा छ हामीलाई त्यस्तै भनेको फाइनल अकाउन्ट हैन फाइनल अकाउन्ट तपाईको कति मार्क्समा सोध्छ त 12 मार्क्स हो अरुहरु पनि छन् है म तपाईलाई यसमा के भन्न मतलब के बताइरा छु भने के गरेको छ नि एनबीले तपाईको जति पहिला मार्क्स सोध्थ्यो नि पहिला ओल्ड जति मार्क्स थियो नि कुनै पनि क्वेशनको त्यसको भनेको 60% तपाईलाई अहिले सोधिराछ जस्तै एग्जांपल क्याश फ्लो स्टेटमेन्ट पहिला 10 मार्क्समा सोध्थ्यो अहिले के गरेको छ भने यो 10 मा तपाईको 60 मार्क्स 60% निकाल्नुस् कति आउँछ भनेको यसको त 6 आउँछ 6 मार्क्समा सोधेको छ क्याश फ्लो यसलाई पनि कति मार्क्समा सोधेको छ भने 6 मार्क्समा सोधेको छ अनि फाइनल अकाउन्टको 60% निकाल्यो भने कति हुन्छ भनेको 8 मार्क्स त यसलाई 8 मार्क्समा सोधेको छ मीन्स यसले के बुझ्न सक्नुहुन्छ भने कुनै पनि च्याप्टर छ तपाईको पहिला जति मार्क्सको सोध्थ्यो नि त्यसको तपाई 60% निकाल्नुस् अनि अहिले सोध्ने मार्क्स आइदिन्छ यो कुरा बुझ्नु पर्यो त्यसैले तपाई यो तरिकाले के फाइन्ड आउट गर्न सक्नुहुन्छ यो सालको लागि मात्र कि भनेको 40 मार्क जुन उले कन्भर्ट गरेको छ 100 मार्क्स लाई हो त अब कति विद्यार्थीको दिमागमा के छ कि मोडेल क्वेशनमा जुन च्याप्टरबाट सोधेको छ नि त्यही च्याप्टरबाट मात्र क्वेशन आउने यस्तो नसोच्नुस् है तपाईको होल जति पहिला सोध्थ्यो नि 13 हाम्रो 11 14 वटा च्याप्टर जुन छ त्यो पुरै च्याप्टरबाट पनि यो साल सोध्ने हो तर पहिला जति मार्कको सोध्थ्यो नि त्यति मार्कको नसोधेर त्यसको कति पर्सेंट त भनेको 60% मार्क्स जतिको तपाईले सोध्ने हो त म्याटर पनि उले के गर्छ त घटाउँछ पहिला जति म्याटर दिदैन हो त यहाँबाट क्लियर भइहाल्नुस् कि कुनै पनि च्याप्टर जस्तै 10 मार्कको कुनै च्याप्टर थियो त 10 मार्कको च्याप्टर थियो भने त्यसको 60% भनेको कति मार्कको तपाईले सोधिरा छ 6 मार्कको सोधिरा छ त यसरी भनेर उले कुनै पनि च्याप्टरको 60% लाई अहिले गरेर के गरिरा छ सोधिरहेको कुरा भने हो र हामीले क्लियर हुनु पर्यो क्लियर छ अब म जान्छु तपाईको जुन भक्कर एनबी ले मोडेल क्वेशन तपाईले पब्लिश गरेको छ त्यो मेरो हातमा छ यहाँ मैले मोडेल क्वेशन यहाँ प्रिन्ट आउट गरेको छु र यसलाई म अहिले तपाईले सोल्भ गरेर अहिले हेराउने वाला छु त मोडेल क्वेशनको अहिले हामी कुरा गर्छौ यसबाट तपाईले धेरै कुरा अब एग्जाम मा सबभन्दा ठूलो कुरा हुन्छ टाइम म्यानेजमेन्ट त तपाई टाइम म्यानेजमेन्ट गर्नु होला थ्योरी को लागि टाइम म्यानेजमेन्ट को कुरा गर्नु पर्यो भने 1 मार्क्स को लागि या प्र्याक्टिकल को लागि जेको पनि थ्योरी को पहिला कुरा गरिहालौ 1 मार्क्स को लागि 3 लाइन हामीले लेख्नु पर्छ 1 मार्क्स को थ्योरी को लागि 3 लाइन लेख्नु पर्छ अब मानुस तपाईको 2 मार्क्स को क्वेशन सोध्या छ भने थ्योरी मा तपाईले के गर्ने 3 × 2 भनेको एक लाइन को लागि 1 मार्क्स को लागि 3 लाइन लेख्ने त भनेको 2 मार्क्स हो भने कति लाइन लेख्ने त 6 लाइन मा तपाईले के गर्नु पर्छ एक्युरेट जे त्यसले सोधेको छ नि एक्युरेट त्यही कुरा लेखेर तपाईले के गर्नु पर्छ सकाउनु पर्ने हुन्छ भनेर बुझ्नु पर्यो क्लियर छ यहाँसम्म है अब थ्योरी मा तपाईले यहाँ सोधेको छ यहाँ मेरो हातमा छ तपाईहरु पनि हेर्नु होला यो मोडेल क्वेशन लाई है सुरुमा सोधेछ स्टेट एनी टु डिफरेंसेस बिटवीन प्राइवेट कम्पनी एन्ड पब्लिक कम्पनी यो तपाई आफै प्रिपरेशन गर्नु होला त्यस्तै 2 नम्बरमा सोधेछ क्लेरिफाई द मीनिंग अफ द फन्ड फ्रॉम अपरेशन त्यस्तै भनेको 3 नम्बरमा सोधे डिफाइन भेरिएबल एन्ड सेमी भेरिएबल कॉस्ट यो तपाई हेर्नु होला आफै अनि राइट एनी टु अब्जेक्टिभ्स अफ कॉस्ट अकाउन्टिङ भनेर सोधेको छ 4 मार्क्समा अब म तपाईलाई 5 मार्क्स देखि न्यूमेरिकल सोधेको छ म त्यसको सोलुसन गरेर अहिले तपाईलाई म हेराउँछु ठीक छ ल त यहाँ 5 मार्क्स देखि मैले स्टार्ट गरे है हेर्नुस 5 मार्क्समा के सोधेको छ हाम्रो पहिला कुरा गरिहालौं यहाँ है क्वेशन मा पढ्छु तपाईसँग पनि क्वेशन होला तपाई हेर्न सक्नुहुन्छ क्वेशन मा के भनेको छ भने अ कम्पनी इशूड 5000 शेयर अ कम्पनी इशूड 5000 शेयर अफ 100 इच भनेको छ पेएबल एज अंडर भनेको छ मतलब एउटा कम्पनी ले कति शेयर भनेको यहाँ लेखे मैले 5 नम्बर को एउटा कम्पनी ले 5000 शेयर इशू गरेको छ आ एउटा को प्राइस कति राखेको छ उले 100 राखेको छ त्यसपछि के गरेको छ भने उले त्यो 100 लाई बाडेको छ कसरी भने उले के गरेको छ भने एप्लिकेशन है जुन एप्लिकेशन छ एप्लिकेशन हैन एप्लिकेशन मा उले कति रेट राखेको छ भने
30 त्यस्तै भनेको उले एलटमेन्टमा कति रेट राखेको छ भने हाम्रो 50 अनि त्यस्तै भनेको उले फर्स्ट एन्ड फाइनल कलमा कति रेट राखेको छ भने 20 टोटल लाई एड गर्नुहुन्छ भने 100 पुग्छ यति बुझिसकेपछि अब तल के भनिरा छ उले एप्लिकेशन वे रिसीभ फर 10000 शेयर उले मागेको जम्मा 5000 शेयर इशु गरेको छ मार्केटमा तर भनेको एप्लिकेशन कतिको आयो त 10000 को यो केस तपाई पढ्नु भएको होला यो केसलाई भन्छौ हामी ओभर सब्स्क्रिप्शन ओके त भनेको ओभर सब्स्क्रिप्शन केसमा हामीले के गर्नु पर्छ एउटा टेबल बनाएर हिसाब बनाउनु पर्ने हुन्छ त यहाँ म त्यसलाई सोल्भ गर्छु यहाँ देखि यहाँ हेरि आउनुस् ठीक छ सबभन्दा पहिला यहाँ लेख्नु पर्छ हामीले अप्लाइड हैन अप्लाइड है आ यहाँ लेखिहालौ अलर्टेड अलर्टेड तपाईको अप्लाइड हामीले कति गर्नु छ र अलर्टेड हामीले कति गर्नु छ त जति मार्केटबाट हामीले एप्लिकेशन आयो त्यो भनेको अप्लाइड हो त अप्लाइड कति भएको छ भने त 10000 शेयर ठीक छ अनि अलर्टेड अनि कति गर्न सक्छु त 5000 शेयर जुन हामीले इशू गरेथ्यौ थियो मार्केटमा ओके अब सुन्नुस् कतिलाई कति पायो त भनेर क्वेशनमा दिएको छ 2000 लाई 2000 पायो अर्को भने छ 6000 लाई कति पायो त 6000 लाई कति पायो त 3000 पायो त्यस्तै भनेको 2000 लाई के गरेको छ त नील गरेको छ हेर्नुस् राम्ररी क्लियर छ बुझेकै होला ल त भनेको यति गरिसकेपछि यता जोडेर तपाईको 10000 पुगेकै हो यता जोडेर तपाईले 5000 पुगेकै हो अब एउटा टेबल मेथडमा तपाईलाई पढाइदिन्छु टेबल बनाइहाल्नुस् है टेबलमा के हुन्छ भनेको हामीले यहाँ एउटा यहाँ लेखिहाल्छु अप्लाइड हैन अप्लाइड यहाँ लेखिहाल्छु हामी अलर्टेड है प्रोराटा केस हो यो अनि त्यसपछि यहाँ लेखिहाल्छु हामी सरप्लस अनि यहाँ लेखिहाल्छु अन अलर्टमेन्ट यहाँ लेखिहाल्छु अन फर्स्ट एन्ड फाइनल फर्स्ट र फाइनल एउटैमा दिएको कारणले एउटै खण्ड बनाएको अलग दिएको भए अलग खण्ड बनाउँथे अलग अलग खण्ड बनाउँथे अनि यहाँ भइहाल्छ तपाईको रिटर्न भइहाल्छ अब हेर्नुस् यहाँ यहाँ ल्याओ यसमा र यसमा एप्लिकेशनको रेट राखिदिनु पर्छ हाम्रो त्यो एप्लिकेशनको रेट हाम्रो कति दिएछ 30 दिएको छ तपाई हेर्न सक्नुहुन्छ यहाँ 30 यहाँ पनि एप्लिकेशनको रेट हुन्छ यहाँ अलर्टमेन्टको रेट हुन्छ कति दिएछ त 50 दिएको छ र यहाँ भनेको फर्स्ट फाइनलको 20 दिएको छ अब हामी के गर्छौ यसलाई सोलुसन गर्दा के गर्छौ यसलाई ल्याएर यहाँ मल्टिप्लाई गर्छौ यहाँ 3 2 जा 6 हुन्छ अनि यो 60000 भइहाल्यो अनि यसको सामने जान्छु यसलाई पनि 3 2 जा 6 हुन्छ 60000 भइसक्यो भयो है यतातिर इनियरमा डिफरेंस नभएको कारणले यो केही भएन उतातिर त्यसपछि यसलाई ल्याउँछु 6 6 3 जा 18 6 3 का 18 हुन्छ 180000 हुने हो यो अनि यसको सामने जान्छौ भने 3 3 जा 9 90000 आउँछ अनि यो दुबईमा फरक कति आयो भनेको त 90000 फरक आयो मतलब कोही मान्छेले 6000 शेयर जुन ग्रुपले मागेको थियो हामीले त्यसको जम्मा 3000 शेयर के गरेको छ त अलर्टमेन्टमा परेको छ ओके त भनेको उसले हामीले 180000 पैसा तिरेको छ तर उसको पैसा हामीसँग कति राख्न सक्छौ हामी 3000 मात्र शेयर राखिराछौ भने उसको 90000 मात्र पैसा राख्न सक्छौ त बाकी पैसा के गर्नु पर्यो रिटर्न गर्नु पर्यो ओके त 180 बाट 90 लेस गरेपछि कति बाँच्छ त 90 अब यो 90 उले के गरेछ यसमा एडजस्ट गर्नु भनेको छ त यसले कति खान्छ चेक गरिहालौ 515 150000 यसमा उसँग माग्ने भयो हामी त 90000 यसमा राख्न मिल्छ है 160 भएको भए 150 यहाँ र 10000 यहाँ जान्थ्यो अनि यो रिटर्न हो यो 3 2 जा 6 भनेको 60000 यो नील हो भने उसको पैसा हामी के गर्दिनु पर्छ रिटर्न गरिदिनु पर्छ त्यसैले यो 6000 60000 त्यहाँ भइहाल्यो अब यसमा केही रहेन अब तपाईले यसको के बनाउनु पर्ने भनेको छ भने अलर्टमेन्ट बनाउनु छ फर्स्ट र फाइनल कल बनाउनु छ र फोर फिचर बनाउनु पर्ने छ ठीक छ अब यति गरिसकेपछि अब हाम्रो अलर्टमेन्ट अब फेल केमा गरेको छ त्यो कुरा हेरिहालौ तल पढ्छु म resolve that excess amount received on applications would be adjusted against the due amount on allotment भनेको टोटल पैसाहरु प्राप्त भयो र अलर्टमेन्टमा उले ड्यू पनि गरियो माग्यो पनि भनेको छ all the calls money were duly received except टोटल पैसा पायो तर except a shareholder whom 100 share were allotted failed to pay first and final call and his share were forfeited एक जनाले हाम्रो 100 शेयर मागेको थियो उसले हामीले फर्स्ट र फाइनलमा पैसा तिरेको छैन का पैसा तिरेको छैन फर्स्ट र फाइनलमा उले पैसा हामीले तिरेन अनि त्यसैले उसको शेयरलाई के गरियो त फोर फिचर गरियो भन्यो पचाइयो
जफत गरियो भन्नुको अर्थ हो ओके अब हामी यहाँ कुरा के गर्छौ भने यहाँ यति बुझि सकेपछि अब बनाउन के दिएको छ भने अलॉटमेन्ट बनाउनु छ फर्स्ट र फाइनल कल बनाउनु छ फोर फीचर बनाउनु छ त यसलाई बनाउनको लागि हामी के गर्न पर्यो भने यहाँ मैले टेबल कोडी दिए टेबल कोड्नु पर्छ जर्नल एन्ट्री को माथि के लेख्नु पर्छ भने हामीले यहाँ जर्नल एन्ट्री त यहाँ के लेखिदिने कम्पनी यहाँ लेखिदिने जर्नल एन्ट्रीज अनि यहाँ एज अन कुन डेट भनेको छ त्यो डेट लेख्नु पर्ने हुन्छ अनि यहाँ फर्मेट कोड्नु पर्यो हामीले यहाँ के भइहाल्यो डेट यहाँ के भइहाल्यो पार्टिकुलर यहाँ भइहाल्यो तपाईँको एलएफ है एलए भइहाल्यो एलएफ यहाँ भइहाल्छ डेबिट डेबिट रुपिज लेख्नु पर्यो यहाँ के भइहाल्यो क्रेडिट रुपिज लेख्नु पर्यो क्रेडिट रुपिज लेख्नु पर्यो ल हेर्नुहोस् यहाँ पार्टिकुलर भइहाल्छ ल अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने एलटमेन्टको कुरा गर्नु पर्यो ठिक छ एलटमेन्टको कुरा गर्नु पर्यो त एलटमेन्ट सबभन्दा पहिला यहाँ ए नम्बर ल ए नम्बरमा एलटमेन्ट बनाउनु पर्यो त एलटमेन्टको कुरा गर्नु पर्यो भने यो हिसाब पारमा छ त पारमा छ भने पारको एलटमेन्टको केस कसरी गर्ने त पहिला ड्यू गर्नुपर्छ त यहाँ के लेख्ने सेयर एलटमेन्ट अकाउन्ट डिआर टु सेयर क्यापिटल अकाउन्ट पढेको होला है यो पढेकै होला अनि यहाँ हामीले नरेसन लेख्नु पर्यो बिङ सेयर एलटमेन्ट मनी मनी ड्यु भयो भयो अब यहाँ एमाउन्ट राख्नु पर्यो नि हामीले त हो एमाउन्ट राख्दा कति सेयर इस्यु गरिएको छ त 5000 अनि रेट चाहिँ कति त एलटमेन्टको त 50 त यहाँ 50 ले मल्टिप्लाई गर्ने त 50 25 है तिनवटा एक चारवटा जिरो 2,50,000 यहाँ पनि 2,50,000 भइसक्यो अब भइसकेपछि अब बी नम्बरमा यसलाई रिसिभ गर्ने त के लेख्ने ब्याङ्क अकाउन्ट डिआर टु सेयर एलटमेन्ट अकाउन्ट अब यहाँ हामी के गर्थे यहाँ कल्स इन एरर या कल्स इन एडभान्स हामी हेराउँथे कुन बेला जब यसमा फेल गरेको भए त्यसमा फेल गरेको छैन फेल त गरेको छ फर्स्ट र फाइनलमा त कल सिनेरर यहाँ हुने बेला छैन त यहाँ भनेको पैसा सार्नु पर्यो त यहाँ हेर्नुहोस् त सेयर एलटमेन्ट पैसा त कपी गर्नु पर्यो कपी गर्दा तपाईँले आफ्नो एलटमेन्टमा यहाँ हेर्नुपर्छ एलटमेन्टमा एमाउन्ट छ कि छैन त्यो एलटमेन्टमा त यहाँ एमाउन्ट छ जुन पहिला तपाईँले लिइसक्नु भएको छ एडजस्ट गर्ने बेलामा त्यसैले यो पैसालाई घटाइदिनुपर्छ है हेराउनु त हुँदैन तर म बुझ्नको लागि हेराइदिइरहेको छु यहाँ 2,50,000 हाम्रो 90,000 के गरेँ मैले माइनस गरिदिएँ अनि माइनस गरिसकेपछि यहाँ कति आउँछ भनेको 1,00,000 यो 50 गयो अनि यता 1,60,000 यहाँ आयो यहाँ पनि 1,60,000 भइहाल्यो अनि यहाँ लेख्नु पर्छ हामीले बिङ सेयर एलटमेन्ट मनी रिसिभ्ड रे सेयर एलटमेन्ट मनी रिसिभ भइसक्यो यति गरिसकेपछि अब एलटमेन्टवाला केस खत्तम अब फर्स्ट र फाइनलको केस गर्नु पर्यो सी नम्बर त सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डिआर टु सेयर क्यापिटल एकाउन्ट गर्नु पर्यो सेयर क्यापिटल एकाउन्ट ड्यु गरे ड्यु गर्दा अब यहाँ नारेसन पनि लेख्नु पर्यो हामीले बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यु लेख्नु पर्यो ठिक छ अब यहाँ त 5000 इन्टु यसको रेट चाहिँ 20 हो 5 × 10 ठिक छ अनि 4 जिरो ठिक छ 1,00,000 आइसक्यो यहाँ पनि 1,00,000 राखिसक्यो अब यसलाई के गर्नु पर्यो हामीले रिसिभ गर्नु पर्यो त रिसिभ गर्दा के लेख्ने ब्याङ्क अकाउन्ट डिआर अब कल सिनेरर छ यसमा एकजनाले 100 सेयर लिएको थियो उसले हामीले फेल गरेको हो ठिक छ उसले हामीले पैसा दिएन हो त उसले हामीले फेल गरेको छ भने त्यसलाई पनि यहाँ कल सिनेरर हेराउनु पर्छ यहाँ के लेख्नु पर्यो कल सिन एरर अकाउन्ट के हुन्छ डिआर टु सेयर फर्स्ट एन्ड
फर्स्ट एंड फाइनल कॉल अकाउंट लेख्ने ठीक छ अब आएर शेयर फर्स्ट र फाइनल शेयर फर्स्ट र फाइनल त पैसा त सार्नु पर्यो सार्दा खेरि यहाँ हेर्ने यहाँ पैसा छ फर्स्ट र फाइनल मा छैन भने पहिला लिएको छैन यसको मतलब होल पैसा ल्याउन मिल्छ 1 लाख को 1 लाख ल्याए ल्याइ सकेपछि अब कल सिनेरियो मा कति शेयर ले फेल गरेको हो त भनेको 100 ले 100 ले फेल गरेको छ कसमा त फर्स्ट र फाइनल मा फर्स्ट र फाइनल को रेट कति छ त 20 त यहाँ के गरिदिए 20 त्यो कति हुन्छ भनेको 2000 हुन्छ त 1 लाख मागेको थिए जसमा 2000 हामीले पाइरहेको छैन भने हामीले 98000 पायो बैंक मा ठीक छ अनि नरेसन लेख्न सकिन्छ बीइंग शेयर फर्स्ट एंड फाइनल कॉल मनी के त भनेको रिसीभ्ड रे भयो यति गरिसकेपछि अब हामीले गर्नु पर्यो फोर फीचर एन्ट्री ओके त फोर फीचर एन्ट्री यहाँ गर्छु म यहाँ फोर फीचर एन्ट्री ल फोर फीचर एन्ट्री गर्दा फोर फीचर गर्न गइरा छौ त फोर फीचर गर्दा यो हेर्नु पर्छ कि यो फोर फीचर केमा भइरा छ त यो क्वेशनै छ केमा त तपाईको पारमा पारमा छ त पारैमा नि फोर फीचर गर्छ त यो पारमा त पार वाला केस लेख्नु पर्यो तपाईहरुलाई याद होला त्यसको फर्मुला छ त्यो फर्मुला याद गरेर हामी लेख्नु पर्छ यहाँ के लेख्नु पर्यो शेयर क्यापिटल अकाउन्ट डीआर टु शेयर फोर फीचर अकाउन्ट टु कॉल्स इन एरर अकाउन्ट अनि यहाँ लेख्ने बिङ से बिन फोर फीचर 100 शेयर ड्यू टू नॉन पेमेंट ऑफ फर्स्ट एंड फाइनल कॉल मिलाएर लेख्नु होला ठीक छ अब यसको अमाउन्ट राख्नु पर्यो त्यो एकदम क्लियर कट यसमा नियम छ न तिरेको पैसा कॉल सिनेरियो मा राख्ने त न तिरेको पैसा भनेको 100 इन्टु यसले यो तिर्यो यो तिर्यो मतलब यो दुबै तिर्यो यो दुबै मिलाएर कति हुन्छ भनेको त 80 80 तिरेको छ र उले यो तिरेको छैन कति तिरेको छैन 20 20 न तिरेको हो त न तिरेको यहाँ राख्ने हो 20 त्यो कति भइहाल्छ त 2000 भइहाल्छ र उले तिरेको पैसा यहाँ राख्ने त 100 इन्टु तिरेको पैसाले त पचाउने हो नि ओके त 100 इन्टु 80 80 कति यहाँ त 80 राखे हामीले त्यो कति भएको त 8000 हैन अनि के गरे भनेको दुबैले एड गरेर यहाँ 10000 टोटल सँग लिनु पर्ने थियो भइहाल्यो यति गरेर तपाईको यो 5 नम्बर तपाई यसरी सोल्भ गर्न सक्नुहुन्छ ठीक छ अब यो सोल भइसकेपछि अब म आउँछु 6 नम्बरको कुरा गर्छु एकछिनमा मैले 6 नम्बरको कुरा गर्छु है अब हामी कुरा गर्छु 6 नम्बरको त 6 नम्बरमा तपाईको नि इशू अफ शेयर अदर देन क्याश च्याप्टरबाट सोधेको छ त्यो भनेको तपाईको 2 मार्क्सको दिएको छ एकदम सिम्पल छ तपाई बनाउन सक्नुहुन्छ जर्नलको फर्मेट कोड होला अनि त्यसमा बनाउन सक्छौ हामी जस्तै एसेट्सहरुलाई हामीले के गर्न पर्छ डेबिट जस्तै ल्यान्ड एन्ड बिल्डिङ अफ लाई हामीले के गर्न पर्यो डेबिट गर्न पर्यो अकाउन्ट डीआर कति अमाउन्ट छ भनेको 7 लाख यहाँ लेखे डेबिटमा त्यस्तै तपाईको फर्नीचर पनि एसेट हो यहाँ के लेख्ने फर्नीचर अकाउन्ट डीआर हाउ मच 1 लाख यलाई राख्ने अनि त्यस्तै तपाईको अर्को के छ त क्रेडिटर क्रेडिटर त लायबिलिटीज हो त 2 यहाँ के लेख्ने भनेको क्रेडिटर्स अकाउन्ट क्रेडिटर्स अकाउन्ट कति हो त 3 लाख 5000 अनि त्यसपछि भनेको अरु केही दिएको छैन भने यहाँ के लेख्नु पर्छ भेंडर कम्पनी अकाउन्ट भेंडर कम्पनीको ठाउँमा तपाईले कुनै कम्पनीको नेम दिएको हुन्छ भने भेंडर कम्पनीको त्यो नेम पनि युज गर्न सक्नुहुन्छ तर यो क्वेशनमा दिएको छैन भेंडर कम्पनी लेख्ने यसमा पर्चेजिङ प्राइस लेख्नु पर्छ जुन एग्रीड भएको हुन्छ हामी कि त्यतिमा तपाईको सामान के गर्छु त पर्चेज गर्छु त भनेको यहाँ एग्रीड प्राइस कति छ त 4,95,000 यहाँ राख्छु हामी 4,95,000 अब दुबै तिर ब्यालेन्स गर्नु पर्छ डेबिट मा कमी हुन्छ भने गुडविल लेखेर थप्ने क्रेडिट मा कमी छ त क्यापिटल रिजर्व लेखेर थप्ने ओके त भनेको यहाँ कहाँ कमी भइराछ भने 7,18,00,000 भइराछ अनि यहाँ 4,37,18,00,000 यसमा न डेबिट मा कमी भयो न क्रेडिट मा कमी भयो कहीं कमी भएन भने न गुडविल हुन्छ न क्यापिटल रिजर्व हुन्छ के हुँदैन अनि यसलाई हामी डाइरेक्ट लेखिहाल्छौ बिङ एसेट
एंड लायबिलिटीज लायबिलिटीज टेकन फ्रॉम भेंडर कंपनी यति लेखियो भयो अब यसको पेमेन्ट एन्ट्री बनाउनु पर्छ हामीले पेमेन्ट है एन्ट्री हामीले गर्नु पर्यो त पेमेन्ट को लागि के भनेछ क्वेशनमा पेड द परचेज कन्सिडरेशन अमाउन्ट बाइ इशुइङ शेयर अफ 100 इच एट पार पारमा पेमेन्ट गर्नु छ नो प्रब्लम एकदम सिम्पल छ यो के गर्ने भने हामीले कलाई पेमेन्ट गरेको छ भेंडर कम्पनी अकाउन्ट के लेख्ने त भनेको यहाँ डेबिट अनि टु शेयर दिराछु हामी टु शेयर क्यापिटल अकाउन्ट टु शेयर क्यापिटल अकाउन्ट लेख्छौ अनि कति शेयर त त भनेको नम्बर अफ शेयर निकाली दिनु पर्यो नम्बर अफ शेयर निकाल्दा परचेजिङ प्राइस माथि 495000 डिवाइडेड बाइ फेस भ्यालु 100 रुपीस यसको प्राइस छ एउटा शेयरको त्यसलाई गरेपछि दुईटा जीरो कटियो त कति हुन्छ 4950 रुपैयाँ शेयर त के गर्ने यहाँ 4950 इन्टु के गर्ने 100 गर्ने त यहाँ कति भ्याल्छ 495000 यति 495000 यहाँ पनि 495000 अनि यहाँ के लेख्ने बीइङ फाइनल पेमेन्ट मेड टु भेंडर कम्पनी एट पार पारमा अनि यो नेरेसन लेखेपछि यहाँ के गर्नु पर्छ टोटल गरिदिनु पर्छ 8 लाख अनि 4 लाख कति हुन्छ यो 8 लाख थियो यहाँ अनि 4 लाख 12,95,000 12,95,000 भयो बन्यो यो तपाईको कति नम्बर हो भनेको त यो 6 नम्बर यहाँ लेखेको छु 6 नम्बर यो क्वेशन थियो तपाईको 2 मार्क्स को लागि त्यसपछि भनेको तपाईको 7 नम्बरमा फाइनल अकाउन्ट सोधेको छ अब यसपछि म फाइनल अकाउन्ट को सोलुसन गरेर तपाईलाई हेराउँछु एकछिन है हेलो है साथीहरु अब फेरि हामी 7 नम्बर को कुरा गर्दै छु अहिले र 7 नम्बर को बनाउँदा हामीले के बनाउनु पर्यो 7 नम्बर क्वेशन यो फाइनल अकाउन्ट हो यसमा ट्रेडिङ अकाउन्ट बनाउनु पर्छ पीएल अकाउन्ट बनाउनु पर्छ हामीले प्रॉफिट एन्ड लॉस अकाउन्ट बनाउनु पर्छ र त्यसपछि हामीले के गर्नु पर्छ त ब्यालेन्स शीट बनाउनु पर्छ ओके त भनेको सबभन्दा पहिला हामी ट्रेडिङ अकाउन्ट को कुरा गर्दै छौ ओके त ट्रेडिङ अकाउन्ट को कुरा गर्नु पर्यो भने यहाँ हेर्नुस् ट्रेडिङ अकाउन्ट या कुनै पनि तपाईले फाइनल अकाउन्ट बनाउँदा सबभन्दा पहिला के गर्नु पर्छ एडिशनल इन्फर्मेसन पढ्नु पर्छ एडिशनल इन्फर्मेसन पढेर अनि के को बारेमा जानकारी दिएको छ त्यो तपाईले के गर्नु पर्छ त्यसमा टिक लगाउनु पर्ने हुन्छ त क्लोजिङ स्टक तल दिएको छ यो कसैको बारेमा हुँदैन त्यसपछि तल भनेछ डेप्रिसिएसन त फिक्स एसेट्समा मैले यहाँ टिक लगाए त्यस्तै तपाईको प्रपोज डिविडेन्ड भनेको शेयर क्यापिटल सँग रिलेटेड हुन्छ शेयर क्यापिटल मैले टिक लगाए माथि भयो यतिकै दिएको छ अरु केही जानकारी छैन अब सबभन्दा पहिला हामीले थाहा होला ट्रेडिङ अकाउन्टको सुरुमा हामीले ओपनिङ स्टक राख्नु पर्छ सुरुमा हामीले के राख्नु पर्यो ओपनिङ स्टक हाम्रो यहाँ दिएको छ 1 लाख दिएको छ यसलाई हामीले यहाँ राखे 1 लाख त्यसपछि हेर्दै जाने परचेज दिएको छ परचेज रिटर्न कहीँ उता दिएको होला खोजिहालौ त्यतातिर मैले हेरिसके परचेज रिटर्न दिएको छैन त मात्र परचेज छ त्यहाँ लेखिसके परचेज कति छ परचेज भनेको त 5 लाख यहाँ राखिसक्यो त्यसपछि भनेको फिक्स एसेट दिएको छ यो आउँदैन डेप्ट आउँदैन वेजेज आउँछ वेजेज यहाँ राख्नु पर्छ वेजेज को बारेमा कुनै जानकारी छैन हामीले डाइरेक्ट यहाँ वेजेज राखे कति राखे त भनेको 1 लाख 1 लाख वेजेज राखे त्यसपछि भनेको सेलेरी आउँदैन ब्याड एप आउँदैन इन्ट्रेस्ट आउँदैन क्यारेज आउँछ यहाँ मात्र क्यारेज भनेको क्यारेज इनवार्ड हो त यहाँ लेखिसक्यो क्यारेज कति क्यारेज दिएको छ हाम्रो क्वेशनमा 20,000 ल क्यारेज पनि राखिसक्यो क्यास आउँदैन इन्भेस्टमेन्ट आउँदैन अब सिआरमा जान्छौ हामीले सेल्स राख्नु पर्यो सेल्स राख्नु पर्यो पहिला सेल रिटर्न दिएको छैन सेल डाइरेक्ट राखिदिने 10 लाख यो दिएको छ 10 लाख त्यसपछि भनेको हाम्रो अरु केही राख्ने वाला छैन हामी क्लोजिङ स्टक यहाँ राख्नु पर्छ बाय के लेख्ने त यहाँ क्लोजिङ स्टक कति दिएको छ त 1 लाख ठीक छ भयो यसलाई ब्यालेन्स गराउला एकछिनमा त्यसपछि हामी जान्छौँ पिएल को कुरा गर्छौँ त यहाँ जे आउँछ यहाँ ल्याएर राख्नुपर्छ त्यो यहाँ ठाउँ अलिकति छोडेर अब यहाँ के आउने कन्डिसन हो भनेको निकाली नै हालौँ ठिक छ निकाली नै हालौँ यहाँ के आउने कन्डिसन छ 10 आएको 11 लाख यता पुगिरहेछ यता 5 आएको 6 आएको 7 लाख 20,000 आइरहेछ त यहाँ 11 लाख आइसक्यो 10 आएको 11 यहाँ पनि 11 लाख आइसक्यो 11 लाखबाट 5 आएको 6 आएको 7 लाख 20,000
भनेको 280,000 यहाँ के आयो भने त ग्रस प्रॉफिट ग्रस प्रॉफिट इज इक्वल टु ग्रस प्रॉफिट सीडी इज इक्वल टु 280,000 ठीक छ अनि यो यो 7 लाख 3 लाख हुन्छ है 380,000 380,000 अनि यो भनेको 4 लाख भइहाल्यो 415 516 क्लियर छ भइहाल्यो अब यो जीपी लाई ल्याएर यहाँ राख्नु पर्यो बाई ग्रस प्रॉफिट बीडी कति आको छ त 380,000 यहाँ राखिसक्यो राखेपछि अब यसमा राख्ने टपिकहरु राख्नु पर्यो हामीले के आउँछ त परचेज आउँदैन फिक्स्ड आउँदैन डेप्टर आउँदैन वेजेज आउँदैन सेलरी त आउँछ त्यहाँ लेख्छौ सेलरीज सेलरीज कति दिएको छ हाम्रो त 210,000 त्यसपछि हेर्दै जाऊ ब्याड डेट राख्नु पर्यो ब्याड डेट पनि खर्च हो इनडाइरेक्ट खर्च हो यहाँ राख्नु पर्छ ब्याड डेट हाम्रो कति दिएको छ त 5000 दिएको छ त्यसपछि भनेको इन्ट्रेस्ट अन डेभेन्चर पनि राख्नु पर्यो इन्ट्रेस्ट अन डेभेन्चर इन्ट्रेस्ट अन डेभेन्चर तिम्रो 20000 दिएको छ यहाँ त्यसपछि भनेको क्यारेज आउँदैन क्यास आउँदैन इन्भेस्टमेन्ट आउँदैन यता जानु पर्यो सेल आउँदैन डेप्टर डेभेन्चर आउँदैन लायबिलिटीज हो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आउँछ बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हाम्रो कति गिभन छ त 25000 दिएको छ त्यसपछि भनेको क्रेडिटर आउँदैन पीएल अकाउन्ट आउँदैन शेयर क्यापिटल आउँदैन एडभान्स कमिसन पनि आउँदैन लायबिलिटीज हो अनि डेप्रिसिएसन एउटा आउँछ तल दिएको छ डेप्रिसिएसन अन फिक्स एसेट हाम्रो माथि कति छ भनेको त 4 लाख को 10% कति भनेको छ 40000 आउँछ अब यसलाई पनि के गर्नु पर्यो त ब्यालेन्स गर्नु पर्यो ब्यालेन्स गरेर 380000 3,80,000 त 405,000 यता आयो 405,000 यहाँ आयो यहाँ पनि 405,000 ब्यालेन्स गर्न आउँछ तपाईहरुलाई अब 210 अनि यो 60 भइहाल्छ हैन 60 अनि 70 270 575 275 आयो यो ठीक छ 240 अनि यो 20000 60 60 5 65 अनि 75 ठीक छ 275000 405 बाट 275 हामीले लेस गर्नु छ 0 अनि यो 10 बाट 7 त 3 अनि यो 3 त 130000 यहाँ आयो 2 नेट प्रॉफिट सीडी 130000 ठीक छ क्याल्कुलेसन भइसक्यो अब यो लाई हामी यता ल्याएर राख्छौं यहाँ बाई नेट प्रॉफिट बीडी कुन इयर त करेन्ट इयर भनेको भकर आएको लाई भन्छु हामी करेन्ट इयर त भनेको 130000 हामी राखे राखियो त्यसपछि भनेको अब एउटा छ हामीले बीडी राख्नु पर्छ बाई नेट प्रॉफिट बीडी यो कुन इयर त भनेको लास्ट इयर लास्ट इयर को भनेको क्वेशन को सीआर साइड मा भनेको पीएल अकाउन्ट भनेर दिन्छ 70000 यहाँ दिएको छ यही हो लास्ट इयर को प्रॉफिट त्यसपछि भनेको हाम्रो यहाँ एउटा प्रपोज डिविडेन्ड छ 10% हामीले शेयर क्यापिटल बाट काट्नुहुन्छ शेयर क्यापिटल 3 लाख दिएको छ 3 लाख को 10% कति हुन्छ भनेको त 30000 यहाँ लेख्ने टु प्रपोज्ड कुनै पनि डिविडेन्डहरु यसमा राख्ने हो डिविडेन्ड है त भनेको हाम्रो कति हुन्छ कति पर्सेंट काट्न भनेको थियो अनि 10% 30000 आइसक्यो अनि यसलाई के गर्छौ भनेको ब्यालेन्स गर्नु पर्यो त यहाँ कति हुन्छ त 2 लाख आइराछ यहाँ सोझै त यहाँ पनि 2 लाख राख्नु पर्यो त यहाँ भनेको 2 ब्यालेन्स सीडी है यसलाई हामी सरप्लस भन्छौ सरप्लस कति भनेको त यो 170000 ल भयो यो पनि बन्यो अब के गर्नु पर्यो ब्यालेन्स शीट को कुरा गर्नु पर्यो 12 क्लास को ब्यालेन्स शीट भएको कारणले टपिक वाइज लेख्नु पर्छ पहिले यहाँ कुरा गरौ पहिला शेयर क्यापिटल लेखौ शेयर क्यापिटल दिएको छ यहाँ लेख्ने शेयर क्यापिटल यहाँ लेख्ने शेयर क्यापिटल हाम्रो कति छ त 3 लाख छ भइहाल्यो शेयर क्यापिटल काम खतम त्यसपछि भनेको 2 नम्बरमा रिजर्व एन्ड सरप्लस रिजर्व एन्ड सरप्लस मा पीएल एप्रोप्रिएशन प्रिएशन अकाउन्ट जसमा सरप्लस आएको छ सरप्लस हाम्रो कति हो त 170000 यहाँ राख्नु पर्यो यति राखिसकेपछि अनि रिजर्व फिजर कुनै दिएको होला भने यहाँ राख्नु पर्ने हुन्छ त रिजर्वहरु दिएको छैन त्यसपछि थर्ड नम्बरमा हामीले के लेख्नु पर्छ त लोन लोनमा एउटा दिएको छ डेभेन्चर
डेभेन्चर चाहिँ कति हो डेभेन्चर भनेको लोनै हो हाम्रो डेभेन्चर कति हो भनेको त 2 लाख यहाँ दिएको छ राखिसक्यो मैले 2 लाख यति राखिसकेपछि अब भनेको 4 नम्बरमा करेन्ट करेन्ट के लेख्नु पर्यो लायबिलिटीज है करेन्ट लायबिलिटीज मा के दिएछ हेरिहालौ है सीआर साइड मा पाउँछ एउटा दिएछ क्रेडिटर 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 हाम्रो कति दिएको छ भनेको त 20000 दिएको छ राखिसक्यो क्रेडिटर पछि के दिएको छ त भनेको एडभान्स कमिसन एउटा दिएछ एडभान्स कमिसन कति गिवन छ भनेको त 5000 गिवन छ भ्यालु अनि त्यसपछि भनेको अरु केही दिएको छैन अनि अब हामी जान्छौ 5 नम्बरमा प्रोभिजन प्रोभिजन प्रोभिजनमा के लेख्छौ त प्रोभिजन प्रपोज्ड डिविडेन्ड के त प्रपोज्ड डिविडेन्ड प्रपोज्ड डिविडेन्ड हाम्रो कति निकाले थियो हामी 30000 निकाले थियो भ्यालु काम खत्म यसको अब कता जाने एसेस्ट मा जादा सबभन्दा पहिला फिक्स एसेस्ट रे फिक्स एसेस्ट टॉपिक दिने फिक्स एसेस्ट मा के पर्छ यहाँ दिएको त एउटै फिक्स एसेस्ट डाइरेक्ट दिएकै छ उसको बारेमा डेप्रिसिएसन दिएछ फिक्स एसेस्ट हाम्रो कति दिएको छ त 4 लाख है 4 लाख अनि यसबाट डेप्रिसिएसन लेस गरिहालौ लेस डेप्रिसिएसन कति त 40000 अनि कति हुन्छ 360000 भयो डेप्रिसिएसन दिएको थियो फिक्स एसेट को त्यसपछि अब फिक्स एसेट अरु कुनै दिएको छ छ अब हामी सेकेन्ड नम्बरमा इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट इन्भेस्टमेन्टमा डाइरेक्ट यहाँ इन्भेस्टमेन्ट दिएको छ इन्भेस्टमेन्ट दिएको छ कति छ इन्भेस्टमेन्ट भनेको 2,09,500 दिएको छ त्यसपछि यति भइसकेपछि अब 3 नम्बरमा हामी के जान्छौ भनेको त करेन्ट एसेट मा जान्छौ त करेन्ट एसेट मा के आउँछ हेरिहालौ सुरु देखि अ एउटा डेप्टर आउने हो डेप्टर डेप्टर को बारे मा कुनै जानकारी छैन तल त्यसैले यो डाइरेक्ट राख्ने हो 50000 त्यसपछि वेजेज आउँदैन सैलरी आउँदैन ब्याड डेट आउँदैन इन्ट्रेस्ट ऑन डिबेंचर आउँदैन त्यसपछि भनेको क्यारेज क्याश आउँछ क्याश क्याश कति छ 5500 क्याश दिएको छ त्यसपछि अब तल जान्छु हामी क्लोजिङ स्टक एउटा बाकी छ तल एडजस्टमेन्ट मा क्लोजिङ क्लोजिङ स्टक कति छ हाम्रो 1 लाख छ 1 लाख यहाँ राखि सक्यो त्यसपछि भनेको डेप्रिसिएसन अन फिक्सेस जुन हामीले यहाँ लेस गरिसक्यो र प्रपोज्ड डिविडेन्ड को यहाँ हरेक एडजस्टमेन्ट को दुईवटा एन्ट्री भइसक्यो अरु केही कुरा यसमा छैन बाकी है अब यसलाई के गर्नु पर्यो जोड्नु पर्यो बराबर आउनु पर्यो ठीक छ यो इक्वल आउनु पर्यो त यो इक्वल आउनको लागि हेरौ यहाँ यता कति भइरा छ 3 लाख 14 लाख 70000 4 आदु 6 लाख 70000 6 लाख 70 6 लाख 90000 6 लाख 95000 6 लाख 7 लाख 25000 7 लाख 25000 यहाँ आयो यहाँ पनि 7 लाख 25000 आउनु पर्छ 2,09,500 यहाँ 5,500 त 2,10,000 2,15,000 अनि 3 लाख 3 दु 5 लाख अनि गरेर यो 7,25,000 यो पनि आयो ल बराबर भयो त यसरी गरेर हामी फाइनल अकाउन्टलाई प्रिपेयर गर्न सक्छौ ठीक छ फाइनल अकाउन्ट हाम्रो प्रिपेयर भयो यो कति नम्बर थियो त 7 नम्बर अब यसपछि भनेको हामी 8 नम्बरको कुरा अहिले गर्ने वाला छौ ठीक छ यसपछि हामी 8 नम्बरको कुरा गर्छौ अहिले अब साथीहरु 8 नम्बरको कुरा गर्छौ 8 नम्बरमा रेशियो एनालाइसिस सोधेको छ एकदम सिम्पल छ 8 नम्बरको आन्सर यहाँ कुरा गरे ल यसमा टेबल सेबल बनाउनु पर्दैन रेशियो एनालाइसिसमा अनि तपाईको सुरुमा के सोधेछ त भनेको करेन्ट रेशियो र क्विक रेशियो निकाल भनेर सोधेछ ल पहिला म करेन्ट रेशियो यहाँ निकाल्छु करेन्ट रेशियो इज इक्वल टु करेन्ट रेशियो फर्मुला के हो सबलाई थाहा छ करेन्ट एसेट डिवाइडेड बाइ करेन्ट लायबिलिटीज सबलाई थाहा छ ओके त यहाँ वर्किङ नोट गर्नु पर्यो हामीले वर्किङ नोट हैन वर्किङ नोट मा पहिला के निकाल्नु पर्यो करेन्ट एसेट निकाल्नु पर्यो हामीले करेन्ट एसेट मा के पर्छ त यहाँ डेटर छ एउटा डेटर दिएको छ प्लस इन्भेन्ट्री पनि छ इन्भेन्ट्री प्लस के छ अर्को त क्याश छ रे त डेटर कति दिएको छ त 50000 मतलब 50000 दिएको छ 50000
इन्भेन्ट्री हाम्रो कति गिभन छ त 60,000 गिभन छ अनि त्यसपछि हाम्रो क्याश कति गिभन छ त 30,000 गिभन छ अनि योलाई जोडेपछि कति हुन्छ त 90 त 140,000 भयो 140,000 यहाँ हामी राख्छौ 140,000 करेन्ट एसेट्समा त्यसपछि 140,000 राखिसकेपछि अब हामीलाई चाहियो करेन्ट लायबिलिटीज करेन्ट लायबिलिटीज चाहियो करेन्ट लायबिलिटीज एउटै दिएको छ के हो त भनेको क्रेडिटर हो रे क्रेडिटर यो क्रेडिटर कति हो त 70,000 ल त यहाँ के गरे 70,000 7 × 14 2 आयो इष्टु के गर्नु पर्छ 1 आन्सर भइसक्यो अब के निकाल्न भने छ क्विक रेशियो रे के रेशियो रे त क्विक रेशियो क्विक रेशियोको फर्मुला के हुन्छ थाहै छ हामीलाई क्विक एसेस्ड डिवाइडेड बाई करेन्ट के हुन्छ त लायबिलिटीज यही फर्मुला हो त यहाँ वर्किङ नोट गर्नु पर्यो वर्किङ नोट अनि के निकाल्नु पर्यो पहिला क्विक एसेस्ड निकाल्नु पर्यो क्विक एसेस्डको फर्मुला हामी पढेको छौँ करेन्ट एसेस्ड माइनस इन्भेन्ट्री माइनस प्रिपेड एक्सपेन्सेस करेन्ट एसेस्ट हामीलाई आएको छ यहाँ करेन्ट एसेस्ट 140,000 140,000 र इन्भेन्ट्री हामीसँग छ 60,000 अब माइनस प्रिपेड छैन त्यो 60 लेस गरिसकेपछि 80,000 बाँच्छ 140 40 अनि 20 यता गयो भने 80,000 त्यहाँ राखेँ 80,000 करेन्ट लायबिलिटिज कति छ करेन्ट लायबिलिटिज 70,000 डिभाइड गर क्यालकुलेटर चलाऊ है त्यहाँ डिभाइड गर्नु पऱ्यो भने 80,000 यहाँ 80,000 डिभाइडेड बाई 70,000 कति आयो 1.142 1.142 इज टू के गरिदिने 2:1 गरिदिने एन्सर यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ कति नम्बर त 8 नम्बरलाई पनि अब म यहाँ कुरा गर्छु 9 नम्बरको 9 नम्बरमा के सोधेको छ त रिकन्सिएसन स्टेटमेन्ट सोधेको छ एकदम सिम्पल छ यहाँ म तपाईँलाई यहाँ कुरा गरिदिन्छु र यो कति नम्बर त 9 नम्बरको एन्सर गर्छु ल एन्सर है 9 नम्बरको कुरा गर्नु पऱ्यो भने सिआरएस सोधेको छ जहाँमा 3 कुरा दिएको छ ठिक छ यहाँ लेखिदिएँ मैले कस्ट रिकन्सिलिएसन है स्टेटमेन्ट रे कस्ट रिकन्सिएसन स्टेटमेन्ट एकदम सिम्पल मेथड बनाउनु सिम्पल मेथड ठिक छ हेर्नुहोस् यहाँ एकदम सिम्पल मेथड यहाँ के लेखिदिने पार्टिकुलर यहाँ लेखिदिने एमाउन्ट ल पार्टिकुलर एमाउन्ट सबभन्दा पहिला क्वेसनमा दिएकै छ यहाँ सुरुमै भनेको छ द नेट प्रोफिट एज सोन बाई द फाइनेन्सियल एकाउन्ट 90,000 यहाँ लेखिहाल्छु नेट प्रोफिट एज पर फाइनेन्सियल अकाउन्ट हाउ मच 90,000 ठिक छ अब हेर्नुहोस् फिनान्सियल दिएछ भने कसको बारेमा कुरा गर्ने त कस्टको बारेमा कस्ट बढ्यो भने एड गर्ने घट्यो भने लेस गर्ने पढौँ क्वेसनमा ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन्कम हो त इन्कम ज्यादा भएको छ केमा त कस्टमा जसमा इन्कम ज्यादा हुन्छ उसको प्रफिट बढ्छ यसको मतलब कस्ट बढ्यो हेर्नु पनि कस्टैलाई छ त यसलाई के गर्नु होला सेम टु सेम सारिदिनु होला यस्तो डर नगर्नु होला सेम टु सेम कपी गर्नु होला र यहाँ एमाउन्टलाई राखिदिनु होला कति त 20,000 भ्याल एड भयो किनभने कस्ट बढ्यो त्यसपछि भनेको छ डेप्रिसिएसन ओभर डेप्रिसिएसन भनेको खर्च हो ओभर भनेको ज्यादा भयो केमा त कस्टमा कस्टमा ज्यादा खर्च भयो यसको मतलब कस्टमा ज्यादा खर्च भयो भने कस्ट घटिहाल्यो कस्ट घटिहाल्यो त कस्टैसँग नि मतलब छ त हो त कस्ट घट्यो भने हामीले के गर्नुपर्छ यसलाई लेस गर्नुपर्छ कति एमाउन्ट हो भनेको त 10,000 हामी के गर्नु पर्यो लेस गर्नु पर्यो त्यसपछि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट यसमा कसैको नाम दिए छैन भने इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको छ भने यो पैसा कसले लिन्छ त हाम्रो फिनान्सियल एकाउन्टले लिन्छ त भने कहीँबाट ब्याज आयो त फिनान्स बढ्यो को बढ्यो फिनान्स बढ्यो त फिनान्स बढ्यो भने फिनान्ससँग मतलब छैन त कस्ट के हुन्छ त घट्छ यसको मतलब यसलाई पनि के गर्नु पर्यो लेस गर्नु पर्यो अब हेर्नुहोस् 3 दिएको छ त्यसलाई घटाइदिनुहोस् 90,000 र यो 110,000 बाट 10 घट्यो त 1,00,000 त यो घट्यो भने 92,000 आइसक्यो यसलाई हामी के भन्छौँ नेट प्रफिट एज पर
कॉस्ट अकाउंट बन्छ कॉस्ट ल 9 सम्म हामीले कम्प्लिट गरे अब हाम्रो बाकी छ 10 र 11 दुईटा क्वेशन बाकी छ अहिले दुईटा क्वेशन हामी क्याश फ्लो र कॉस्ट शीट अहिले हामी गर्न गइरा छौ ठीक छ ल साथीहरु अब हामी डिस्कस गर्छौ 10 नम्बर क्वेशन को 10 नम्बर क्वेशन 10 नम्बर को आन्सर हामी कुरा गर्दै छौ ल 10 नम्बर मा के सोधेको छ तपाईको क्याश फ्लो स्टेटमेन्ट सोधेको छ त क्याश फ्लो स्टेटमेन्ट लाई कसरी बनाउने भन्ने कुरा त सबभन्दा पहिला सबलाई थाहै छ हामीले अपरेटिङ एक्टिभिटीज बनाउनु पर्छ अपरेटिङ एक्टिभिटीज पहिला कुरा गर्नु पर्छ ओके अपरेटिङ एक्टिभिटीज मा पहिलो स्टेप के हुन्छ पहिलो स्टेप हुन्छ क्याश कलेक्शन फ्रॉम डेब्टर डेब्टर लेख्नुस् या कस्टमर लेख्नुस् एउटै कुरा हो त्यसमा सेल हुन्छ के हुन्छ त सेल हुन्छ त यहाँ सेल दिएको छ सबभन्दा पहिला सेल सेल गरेपछि पैसा आउने भएको कारणले यसलाई हामीले प्लस गर्नुपर्छ 630000 ओके त्यसपछि भनेको हामीले यसमा डेब्टर राख्नु पर्छ के राख्नु पर्छ त डेब्टर माथि दिएको छ डेब्टर के भयो त तब इन्क्रीज कि डिक्रीज त पहिला 17000 थियो पछि 1 लाख भयो त इन्क्रीज भएको छ त यहाँ लेख्छौ हामी इन्क्रीज कतिले इन्क्रीज भयो त 30000 ले इन्क्रीज त्यो एसेस्ट हो डेब्टर एसेस्ट इन्क्रीज त डिक्रीज या डिक्रीज त इन्क्रीज हुन्छ त इन्क्रीज भएको छ भने डिक्रीज गर्नु पर्छ ठीक छ त्यसपछि अब हाम्रो सेकेन्ड नम्बरको कुरा गर्छौ भने क्याश पेड टु क्रेडिटर या सप्लायर पनि लेखिन्छ नो प्रब्लम अब सबभन्दा पहिला यसमा हामीले के चाहियो भनेको त कॉस्ट अफ गुड्स सोल्ड चाहियो कॉस्ट अफ गुड्स सोल्ड चाहियो कॉस्ट अफ गुड्स सोल्ड यहाँ दिएको छ क्वेशनमा कति दिएको छ त 475000 475000 हामीले के गर्नु पर्यो माइनस गर्नु पर्यो त्यसपछि भनेको अब हाम्रो के छ त स्टक चाहियो है स्टक र इन्भेन्ट्री एउटै कुरा हो त स्टक माथि दिएको छ 145000 बाट बढेर 175000 पुगेको छ त कतिले बढेको छ त 30 ले बढेको छ त यहाँ हामी लेख्छौ इन्क्रीज यो पनि एसेस्ट हो इन्क्रीज भयो भने यसलाई के गर्नु पर्छ डिक्रीज गर्नु पर्छ है त्यसपछि भनेको अब यति बुझिसकेपछि अब हामीलाई चाहियो क्रेडिटर है यहाँ क्रेडिटर त क्रेडिटर पनि दिएको छ कि छैन खोजि हालौ दिएको छ 60000 बाट बढेर 85 पुगेको छ यो पनि इन्क्रीज भएको छ इन्क्रीज कतिले इन्क्रीज भयो त 15000 ले 60 70 80 हैन 25000 ले है 25000 ले इन्क्रीज त यो लायबिलिटी जो क्रेडिटर के हो त लायबिलिटी जो यो बढ्यो भने बढाउने आ घट्यो भने घटाउने त्यसैले यो बढेको छ भने बढाउनु पर्छ 60 70 80 25000 ले बढ्यो यति बुझिसकेपछि अब हाम्रो थर्ड नम्बरको कुरा गर्छौ भने क्याश है क्याश पेड टु अदर क्याश पेड टु अदर मा बाकी टोटल अपरेटिङ मा हुने कुराहरु यहाँ राख्नु पर्ने हुन्छ त पहिलो भनेको अब खोज्दै जाऊ तल तल खोजौ भनेको हाम्रो डिविडेन्ड पेड परचेज अफ मेसिनरी डिविडेन्ड पेड केही दिएको छैन माथि हेरिहालौ शेयर मेसिनरी लोन डेब्टर स्टक क्रेडिटर रिटेन अर्निंग क्याश के आउने वाला छैन यसको टपिक दिएको छैन अब यसलाई जोड घटाउ गरिहालौ ठीक छ गरेर यसलाई हामी के भन्छौ त क्याश फ्लो फ्रॉम अपरेटिङ एक्टिभिटीज क्याश फ्लो फ्रॉम अपरेटिङ एक्टिभिटीज यहाँ राखेर यता पठाइदिन्छु हामीले त्यसपछि अब यसपछि भनेको हामी कुरा गर्छौ के को त भनेको त इन्भेस्टिङ एक्टिभिटीज को इन्भेस्टिङ एक्टिभिटीज को ल इन्भेस्टिङ एक्टिभिटीज मा फिक्स एसेट र इन्भेस्टमेन्ट आउँछ त हेर्नुस् त के दिएको छ त भनेको माथि मेसिनरी दिएको छ त्यो फिक्स एसेट हो र उसको बारेमा तलब परचेज दिएको छ हेर्नुस् त भनेको मेसिनरी माथि 250000 बाट 3 लाख भएको छ र तल भनेको परचेज अफ मेसिनरी त मात्र परचेज अफ मेसिनरी चाहिदैन हामीले सेल पनि चाहियो त्यो सेल निकाल्नको लागि लेजर खोल्नु पर्छ र लेजर खोल्नको लागि डेप्रिसिएसन चाहियो जुन यहाँ कहीं पनि अवेलेबल आइरहेको छैन त्यसैले भनेको हामीले त्यो डेप्रिसिएसन दिएको छैन भने हामीले परचेज दिएको छ भने मात्र परचेजको एन्ट्री गरिदिनु पर्छ त यहाँ के लेख्ने परचेज अफ मेसिनरी परचेज अफ मेसिनरी हाम्रो कति हो त 135000 पैसा जान्छ त्यसैले लाई के गर्नु पर्छ माइनस गर्नु पर्छ यो पनि आइसक्यो अब यसमा केही जानकारी छैन अरुको इन्भेस्टमेन्ट पनि दिया छ कि छैन छैन मात्र मेसिनरी दिया छ अरु कुनै इन्फर्मेसन छैन यसलाई हामी के भन्छौ क्याश फ्लो फ्रॉम
इन्भेस्टिङ एक्टिभिटीज 135,000 के मा आयो त माइनस मा 135,000 माइनस मा त्यसपछि भनेको हामीले फाइनान्सिङ एक्टिभिटीज यहाँ लेख्नु पर्छ फाइनान्सिङ एक्टिभिटीज ल फाइनान्सिङ एक्टिभिटीज मा के दिएछ क्वेशनमा हेरियालो त एउटा दिएछ सबभन्दा पहिला यसमा पर्ने भनेको लङ टर्म डेट शेयर क्यापिटलहरु त शेयर क्यापिटल पहिला हेरियालो शेयर क्यापिटल कहीं हेरिएन लोन एउटा हेरियो यस त लोन भनेको 1 लाख बाट घटेर कति भइहाले छ 50,000 यो रिडम्सन भएको छ त के लाग्छ हामी रिडम्सन रिडम्सन अफ लोन लोन कतिले रिडम्सन भयो रे त भनेको कतिले बड घटेर त 1 लाख बाट घटेर 50 पुगेको छ भने 50,000 ले रिडम्सन भयो घट्यो लोन घट्नु मतलब तिरिएको छ पैसा के भएको छ भएको छ त्यसपछि डेटर स्टक क्रेडिटर रिटर्न अर्निंग कहीं आउने वाला छैन तल जान्छु हामी तल कस्ट अफ गुड्स लाई चाहिँ डिविडेन्ड पेड एउटा बाकी छ यहाँ आउँछ डिविडेन्ड पेड डिविडेन्ड पेड हाम्रो कति हो 20,000 हो यसलाई पनि के गर्नु पर्यो लेस गर्नु पर्यो डिविडेन्ड पेड लाई ठीक छ त्यसपछि यसलाई पनि यहाँ जोड घटाउ गर्ने त यो 70,000 के मा आउँछ त माइनस मा आउँछ यसलाई हामी के भन्छौ त क्याश फ्लो from financing activities ल 70,000 यो पनि आयो के मा आयो माइनस मा माथिको जोड घटाउ गरिहालौ म यहाँ क्याल्कुलेटर उठाउँछु यसलाई गर्नको लागि त यहाँ 630 बाट 30 घटिहाल्यो त सोझै 6 लाख बाच्यो 6 लाख माथिको बाचेको छ अनि यो 625,000 625 बाट माइनस गर्नु छ 475 अनि त्यसपछि अरुको 30 पनि माइनस गर्नु छ हैन त 120,000 यो आइरा छ 120,000 आयो यो 120,000 प्लस मा आयो ठीक छ अब तीनटाले वेटलेस गर्नु पर्यो यो प्लस हो यो माइनस हो हैन त यो दुबै जोडेर कति भइहाल्छ यो त भनेको 205,000 200,000 हैन 205,000 यस 205 बाट 120 घटाइदिनु पर्यो मतलब 205,000 बाट 120 घटाइयो भने 85,000 के मा आयो त माइनस मा आयो त माइनस चाहिँ ठुलो छ नि त माइनस मा आइल्यो 85,000 ठीक छ 85,000 माइनस मा आएपछि यसलाई हामी भन्छौ नेट चेन्जेस इन क्याश एन्ड क्याश इक्विभालेन्ट यही भन्छौ अब यसमा हामी जोड जाऊ एड गर्छौ opening stock of opening balance भनौ हैन opening balance of cash or के त bank opening balance of cash or bank जोडेपछि आफै closing balance of cash or के त bank आफै आइहाल्छ त opening भनेको हाम्रो कति दिएछ क्वेशनमा हेर्नु पर्यो भने 1 लाख दिएको छ यहाँ 1 लाख जोडे त यहाँ 15,000 आफै के आइल्यो त प्लस मा आइल्यो त्यो क्लोजिङ ठीक छ यहाँ क्लोजिङ दिएको छैन त यसको आन्सर कति हुन्छ त 15,000 हुन्छ यसरी यो क्याश फ्लो लाई हामी सोलुसन गर्न सक्छौ जुन मोडेल क्वेशनमा दिएको छ एस्तै खाले क्वेशन तपाईको 14 मंसिरको आउने वाला छ यही आउँदैन जरुरी छैन एस्तै खाले क्वेशन आउने हो तपाईलाई अब हामी लास्ट क्वेशन कति नम्बर त 11 नम्बरको कुरा गर्छु अहिले ल साथीहरु लास्ट क्वेशन हामी गर्दै छौ 11 नम्बर क्वेशन हो हाम्रो यसमा तपाईले टेंडर शीट सोधेको छ त टेंडर शीट बनाउनको लागि सबभन्दा पहिला हामीले के बनाउनु पर्छ त कसिट बनाउनु पर्छ हामीले कसिट नबनाइकन टेंडर शीट बनाउन सकिदैन त्यसैले पहिला म यहाँ कसिट बनाउँछु अनि त्यसपछि त्यसैले हेरेर हामीले के गर्छौ त टेंडर शीट गर्छौ ओके ल सबभन्दा पहिला हामीले के गर्नु पर्यो यहाँ डाइरेक्ट मटेरियल दिएको छ यो कसिट को लागि डाइरेक्ट मटेरियल डाइरेक्ट मटेरियल कति दिएको छ त 6 लाख दिएको छ डाइरेक्ट यहाँ राख्छु म अनि त्यसमा एड गर्छौ हामी डाइरेक्ट के त लेबर ल डाइरेक्ट लेबर या यसरी गरौ न 6 लाख यहाँ राखि दिए यसमा एड गरे डाइरेक्ट लेबर भनेको 4 लाख दिएको छ 4 ही लाख हो यो हो 4 लाख नै हो अनि यसलाई हामी यहाँ 10 लाख गरि दियो 10 लाख एलाई हामी के भन्छौ त प्राइम कॉस्ट यसमा मेन मेन टॉपिक दिन्छ के
प्राइम कॉस्ट में हमी ऐड करते हो फैक्ट्री ओवरहेड लो फैक्ट्री ओवरहेड में हमी ऐड करते हो फैक्ट्री ओवरहेड पर यहाँ दिए चाहे 160,000 यहाँ दिए को चाहे 160,000 तेल हमी जोड़े पची 2,10,000 11,60,000 11,60,000 ले हमी क्या बन्चो तो बने को फैक्ट्री कॉस्ट बन्चो फैक्ट्री कॉस्ट आई सके पची ऐड करते हो ऑफिस एंड एडमिनिस्ट्रेटिव ओवरहेड लो ऑफिस एंड एडमिनिस्ट्रेटिव ओवरहेड पनि यहाँ दिएको छ ऑफिस ओवरहेड 232,000 यहाँ दिएको छ है अनि त्यसपछि यसलाई जोडेपछि 11,12,000 अनि 6,92,000 यहाँ आइ सके 12,92,000 यसलाई के भन्छौ हामी कॉस्ट अफ प्रोडक्शन भन्छौ कॉस्ट अफ प्रोडक्शन मा हामी ऐड गर्छौ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो दिएकै छैन 0 छ अनि त्यसैले यहाँ के आइहाल्छ भनेको डी नम्बरमा टोटल कॉस्ट आइ सक्यो टोटल कॉस्ट 12,92,000 आइ सक्यो अनि यसमा हामीले ऐड गर्नु पर्छ नेट प्रॉफिट के ऐड गर्ने नेट प्रॉफिट ऐड गर्नु पर्यो अनि जुन आउँछ त्यसलाई हामी के भन्छौ त सेल्स रेभेन्यू भन्छौ ओके त सेल्स रेभेन्यू को कुरा गर्नु पर्यो भने है यहाँ सेल्स को बारे में भनेको छ प्रॉफिट ऑन सेल 25% भनेको छ सेल मा भनेको छ त सेल अवेलेबल छैन त यहाँ निकाल्नु पर्यो नेट प्रॉफिट इज इक्वल टु टोटल कॉस्ट इनटू गिवन परसेंटेज भाई 100 माइनस गिवन परसेंटेज ल तो टोटल कॉस्ट हाम्रो कति आएको छ त 12,92,000 इनटू 25 भाई 100 माइनस 25 गरे भने 12,92,000 इनटू 25 डिवाइडेड बाइ 75 यसले गरेर 3 आउँछ 3 ले डिवाइड गर्नु पर्यो हैन 3 ले डिवाइड गरे 12,92,000 मा 12,92,000 मा डिवाइडेड बाइ 3 गर्नु पर्यो 4,30,667 मानौ यति आयो 4,30,000 हैन 4,30,667 एउटा 6 ज्यादा भयो ल त यहाँ के गरे मैले 4,30,667 अनि यो जोडी देऊ त 12 र 4 12 4 2 6 16 1 17 लाख 8 उता जान्छ 17,22,667 यति आइ जाते ल 17,22,667 यो आइ सक्यो आइ सकेपछि अब हामीले केही पर्सेंटेज काट्नु पर्ने हुन्छ क्वेशनले तोकी दियो भने जसको बेसमा तोक्यो त्यसैको बेसमा नत्र भनेको हाम्रो फैक्ट्री ओवरहेड को डायरेक्ट वेजेस या डायरेक्ट लेबर को बेस में काटनु पर्छ यहाँ भनेको छ फैक्ट्री ओवरहेड ऑन द बेसिस अफ डायरेक्ट लेबर भनेको छ र ऑफिस ओवरहेड ऑन द बेसिस अफ फैक्ट्री कॉस्ट नो प्रॉब्लम अब हामी के गर्छौ यहाँ पर्सेंटेज क्याल्कुलेट गर्छौ क्याल्कुलेशन अफ सर्टेन पर्सेंटेज ठीक छ त सर्टेन पर्सेंटेज हामी क्याल्कुलेट गर्छौ पहिलो परसेंटेज ऑफ फैक्ट्री ओवरहेड ऑन द बेसिस ऑफ डायरेक्ट के दिए छ यहाँ लेबर दिए छ डायरेक्ट लेबर ओके तो जसको परसेंटेज काट्नु छ त्यो माथि राख्नु पर्यो फैक्ट्री ओवरहेड डिवाइडेड बाय डायरेक्ट लेबर इनटू 100% फैक्ट्री ओवरहेड हाम्रो कति दिएको छ यहाँ फैक्ट्री ओवरहेड 1,60,000 डाइरेक्ट लेबर कति दिएको छ त 4,00,000 इन्टु के गर्ने 100% निकालौ यसले कति आइरछ 00 कति हालछ ह त 4,00,000 को 16 भइहालछ यो हो दुईटा 0 कट्यो अनि यो 4,00,000 को 16 भयो आ तीनवटा 0 तीनवटा कट्यो भने 40 आउँछ यो 4,00,000 को 16 40 ल 40% त्यसपछि बी नम्बरमा
percentage of office and administrative overhead on the basis of factory cost rate. Kun cost? Factory cost. ठीक छ फैक्ट्री कॉस्ट रे तबने को यहाँ के लिखनु पड़े ऑफिस एंड एडमिनिस्ट्रेटिव ओवरहेड डिवाइडेड बाय के लिखनु पड़े तो फैक्ट्री कॉस्ट इनटू के करने 100% तो ऑफिस एंड एडमिनिस्ट्रेटिव ओवरहेड हमरो कति छ त 232000 र फैक्ट्री कॉस्ट कति आएको छ यहाँ त 1160000 इनटू के गर्नु पर्यो 100% सेलिंग को पनि निकाल्नु पर्थ्यो तर सेलिंग को यहाँ अमाउन्ट दिएकै छैन जति निकाले पनि जीरो आउने हो नत्र त्यसको पनि हामीले फाइन्ड आउट गर्नु पर्ने हुन्थ्यो ओके त यहाँ कति हुन्छ 232000 डिवाइडेड बाइ 1160000 हैन इन्टु 100 20% यो आयो ल सेलिंग को त निकाल्नु परेन ठीक छ सेलिंग को निकाल्नु परेन अब हामी के गर्छौ त टेंडर शीट बनाउन जान्छौ ठीक छ टेंडर शीट अब हेर्नुस अब हामी कुरा गर्दै छौ यो टेंडर शीट को त टेंडर शीट मा तपाईले टेन्सन लिनु पर्दैन सेम म्याटर हुन्छ यो म्याटर सेम हुन्छ खाली अमाउन्ट चेन्ज हुँदै जान्छ हेर्नुस यसलाई पहिला हामीले डाइरेक्ट मटेरियल राख्नु पर्यो यहाँ टेंडर शीट को लागि डाइरेक्ट मटेरियल ल त डाइरेक्ट मटेरियल तपाई को यहाँ छुटै दिएको थियो कस्ट शीट को लागि र टेंडर शीट को लागि छुटै क्वेशन मा दिएछ तपाई हेर्न सक्नुहुन्छ डाइरेक्ट मटेरियल 7 लाख दिएको छ यहाँ डाइरेक्ट यहाँ लेभल लेखे 7 लाख त्यसमा एड गर्छु डाइरेक्ट लेबर त्यो पनि छुटै दिएको छ क्वेशन मा 5 लाख दिएको छ 5 लाख यसलाई पनि एड गर्छु 5 लाख त्यो कति लाख भइले 12 लाख 12 लाख भइसक्यो एलाई हामी के भन्छौ प्राइम कॉस्ट भन्छौ रे प्राइम कॉस्ट ल प्राइम कॉस्ट आइसक्यो अब प्राइम कॉस्ट मा हामीले एड गर्ने हो के एड गर्ने हो फैक्ट्री ओभरहेड त छुटै टेंडर को लागि दिएको छैन हो त्यसैले त यहाँ पर्सेंटेज निकालेछु फैक्ट्री ओभरहेड को कति पर्सेंट आएछ 40% यस त हामी के गर्छौ 40% अफ हैन 40% अफ कसको बेसमा निकाले छौ त डाइरेक्ट लेबर को त यहाँको डाइरेक्ट लेबर बाट काट्नु पर्यो 5 लाख 5 लाख को 40% 5 चौको 20 हैन 5 चौको 20 भनेको त यो हाम्रो 2 लाख आयो 2 लाख आयो ठीक छ 2 लाख आएपछि यो कति आउँछ भनेको त 2.3 लाख सरी 12 लाख नि छ अलरेडी 12 लाख अनि 2 लाख भनेको 14 लाख आयो 14 लाख हाम्रो के आयो त भनेको फ्याक्ट्री कॉस्ट फ्याक्ट्री कॉस्ट फ्याक्ट्री कॉस्ट मा एड के गर्ने अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड है अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पनि टेंडर को लागि छुटै दिएको छैन हो त यहाँ छ नि त हामीले निकालेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ कति त 20% त भनेको हामी के गर्छौ त 20% अफ कसको बेसमा काटेछौ फ्याक्ट्री कॉस्ट त यहाँको फ्याक्ट्री कॉस्ट कति छ हाम्रो फ्याक्ट्री कॉस्ट हाम्रो 14 लाख 14 लाख को 20% ठीक छ 14 दुना 28 280000 आउँछ यो कति आउँछ त 280000 ठीक छ 20% है 20% 280000 अनि यसलाई के गर्छु जोडी दिन्छौ जोडेपछि 14 एक 15 लाख 15 लाख 80000 आयो यो के आयो त कॉस्ट अफ प्रोडक्शन आयो त्यसमा एड गर्छौ सेलिंग एन्ड डिस्ट्रिब्युसन ओभरहेड जुन दिएको छैन जीरो त्यसले पर्सेंटेज पनि निकालेनौ त यो गरे पनि हुन्छ नगरे पनि हुन्छ तपाईले यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ डाइरेक्ट टोटल कॉस्ट निकाल्दा पनि हुन्छ टोटल कॉस्ट 15 लाख 80000 आयो अनि यसमा तपाईले एड गर्नु पर्यो के त नेट प्रॉफिट नेट प्रॉफिट एड गर्नु पर्यो नेट प्रॉफिट एड गरेर जुन आउँछ त्यसलाई के भन्छौ हामी टेंडर प्राइस के भन्छौ यहाँ टेंडर प्राइस आइसक्यो टेंडर प्राइस आयो त यहाँ अब कसरी निकाल्ने त त्यही पर्सेंटेज यहाँ पनि काम लाग्छ जुन प्रॉफिट अन सेल 25% भनेको छ त हामी यहाँ के लेख्छौ भने नेट प्रॉफिट इज इक्वल टु टोटल कॉस्ट इन्टु गिवन पर्सेंटेज बाइ
100 minus given percentage. ठीक छ टोटल कॉस्ट हाम्रो कति हो त 1580,000 छ गिवन पर्सेंटेज कति छ हाम्रो 25 आ 100 बाट डाइरेक्ट 25 घटाएपछि 75 आउँदैन अनि 3 आयो 3 ले डिवाइड गर्नु पर्यो हैन यहाँ गरिरहेछु म हेर्नुस 1580,000 डिवाइडेड बाइ 3 यहाँ कति आयो त 526,667 526,667 अनि यसलाई जोडेपछि 20 लाख 21 लाख हैन 21 लाख 6667 21 लाख 6667 एउटा अझ जिरो है 21 लाख 667 21 लाख 667 आइहाल्यो हो यही हो तपाईको टेंडर यसरी बनाउने ठीक छ क्याल्कुलेसन आफ्नो हेरिहाल्नु होला मैले लमसम मिलाएर गरेकै हो हैन क्याल्कुलेसन अ रङ नहुनु पर्ने र ठीकै छ यसरी टेंडर सिट बनाउन सकिन्छ है यसरी यो तपाईको 11 वटा क्वेशन फिनिश भयो अब तपाई लास्टमा मेरो कुरा के सुन्नुस् भने जुन तपाईको यो सिलेबस निकालेको छ मोडल क्वेशन एनबीले त कति विद्यार्थीको दिमागमा के छ भने म फेरि यो कुरालाई रिपिट गर्छु कि यही क्वेशन सेम टु सेम आउँछ हैन र जुन जुन च्याप्टरबाट यो सोधेको छ त्यही च्याप्टरबाट सोध्छ त्यो पनि हैन तपाईले के बुझ्नु पर्यो भने उले पुरै बुकबाट सोध्न सक्छ तर मार्क चाहिँ घटाएर सोध्छ मार्क चाहिँ घटाएर सोध्छ तपाईलाई कम गरेर सोध्छ पुरै बुकबाट पनि सोध्न सक्छ यो कुरा तपाईको दिमागमा राख्नु पर्यो कि पुरै बुकबाट उले सोध्न सक्छ मार्क घटाएर सोध्छ हो तर जति मार्कको पहिला सोधिरहेथ्यो त्यति मार्कको सोध्दैन त्यसको 60% भन्ने मार्कको सोध्छ